करिब 20 वर्षको यो जवानी उमेर बिस्तरमा खुरे खेलेर मृत्युको पर्खाइमा छन्। छोरो अब बाउ त्यस्तो भए पनि अब छोरो त छ भन्ने हुन्थ्यो, यो यस्तो बिस्तारा पर्यो अब कमाएर खान्देला भन्ने हो नि, यसैलाई अब हेर्न पर्यो अब यो उमेरमा के गर्ने। दर्शकबिन दृश्य देख्दै कहाली लागेर आउँछ, आमाले दुध खुवाउँदै अहिलेसम्म बचाइरहेकी छिन्। अब छोराको उपचार त कसरी गर्ने, अब त्यत्तिकै अब लिएर हिँडेको गर, अब सन्चो हुन्छ कि भनेर गयो, अब त्यत्रो 8-9 लाख रुपियाँ हामीले अब लगानी लगाउन सकिन्न, हाम्रो अब केही क्षमा त छैन, न बस्ने बास छ, न अब नानीको घरमा फालिदिएछु, अब न खाने गाँस छ, अब केही पनि छैन, दुःख धेरै लाग्छ, अब दुःख लाएर के गर्ने। बच्चाको उपचारको लागि अपरेसन गर्नुपर्ने, पैसा धेरै लाग्छ भन्ने खबर पाएपछि बाबा मानसिक सन्तुलन गुमाउनु भएछ। छोराकै कारण मानसिक सन्तुलन गुमाएर अहिले कहाँ हुनुहुन्छ थाहा छैन। अहिले न त छोरा नै गतिलो रहन सके, न त आमाले श्रीमानको साथ पाउन सकिन्। भनेको रे डक्टरले अब बाँच्दैन भन्दाखेरि अब उहाँले अब त्यही दिमागले तँलाई मैले भन्न सक्दिनँ, अब यो तेरो छोरो बाँच्दैन भन्दै हुनुहुन्थ्यो पहिल्यै, उहाँले भन्नुभएको पहिल्यै। ए भनेपछि डक्टरले छोरा बाँच्दैन भन्ने खबर पाएपछि तपाईँको श्रीमान पागल हुनुभयो? यहाँ अब हाम्रो त्यत्रो लगाउनी लगाउन सकिएन, अब नेपालतिर ल्याइयो, त्यसपछि अब पछि अब उहाँ जान, उहाँ पागल हुन, उहाँ फेरि अब त्यस्तो हुन। दर्शकबिन आज यो परिवार निकै नै बिचालीमा परेको छ। 20 वर्षको हिमाल कुँवर आज मृत्युसँग लडिरहेका छन्, बिस्तरमा खुरी खेलिरहेका छन्, साथ कसैको पनि छैन। यो त अब यसको त हामीलाई पनि चिन्दैन, यसले बाहिरको मान्छे आए पनि चिन्दैन। दिसा पिसाब स्वर्ने हो होइन? दिसा पिसाब स्वर्ने, न दिसा आओ भन्छ न पिसाब आओ भन्छ, अब के गर्ने। अनि आमा कसरी सहेर बस्नु भएको छ, न त तपाईँको श्रीमानको साथ होइन, आज कमाउने छोरो बिस्तारमा छ, मनलाई कसरी सम्हाल्नुहुन्छ आमा तपाईँले? अब के गर्ने त, अब सम्हाल्नै पर्यो, अब कतिखेर कतिखेर उठेर कहाँ कहाँ जाँदा हुन्छ, अब कोही। आमाले हामीलाई रुँदै भन्छन्, मैले यो जवानी छोराको दिसा पिसाब सुनेर बसिरहेको छु। श्रीमान छोराको पिरले पागल भएर हिँड्नुभयो, मैले छोराको स्याहार सुसार गरेर बसिरहेको छु। घर फर्केर आइहुँदो भन्ने त अब भाउ छ गरे, जस्तो तस्तो भए पनि हो, के आउनु होला र अब त खै। माया मार्सक्नु भएको छ, आश त लाग्छ गरेर आउनुहुन्छ कि भन्ने, अब त्यही पनि वरपरि आएर अरू गर्दाखेरि अब आश लाग्छ लाग्छ है लाग्छ। तपाईँको छोराको अब जतिखेर पनि अब दिसा पिसाब सर्ने खुवाइदिने, तपाईँको दिन यसरी नै बितिरहेछ? यसरी नै अलिक बितिएछ मेरो त। दर्शकबिन सबैले यो भिडियोलाई सेयर गरिदिनुहोला, सक्दो सहयोग गर्ने प्रयास गर्नुहोला। नमस्कार दर्शकबिन, म दीपक नेपाली, आज गुल्मी जिल्लाको मुस्तिकोट नगरपालिका वार्ड नम्बर 3 हिमाल कुँवरको यो भिडियो बनाउँदैछौँ। कृपया सबैले यो भिडियोलाई सेयर गरिदिनुहोला। यो टाउकोमा पाइपहरू छ नि, त्यो चाहिँ निकाल्नुपर्छ भन्ने रहेछ, त्यहाँबाट उहाँको चाहिँ अब मानसिक सन्तुलन गुमाइसकेपछि अब कुनै ऊ भएन, हामीहरूको त्यत्रो पनि क्षमता भएन, र यो बच्चा चाहिँ त्यो ऊ गर्दाखेरि अहिले मैले यहाँ अब डाक्टर उत्तम पचियासँग पनि लगेर कुराकानी गराउँदाखेरि अब यो उसले गर्दाखेरि पाइपले गर्दाखेरि ऊ क्यान्सर भएको छ भन्ने एउटा रिपोर्ट निकालेर लिएर आएछ। क्यान्सर छ हजुर। जिटिभी जिटिभी हरपल तपाईँको हृदयमा। दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला म गुल्मीको मुस्तिकोट नगरपालिका वार्ड नम्बर 3 यो खिल्ली भन्ने ठाउँमा आएको छु। क्यामेरामा सागरसँगै आज हामी
यो ठाउँमा निकै नै दुःखदाय यात्रा तयार पारेर हामी यो ठाउँमा आएका छौँ। घरमा आउँदा निकै नै बिजोक अवस्थाका करिब 20 वर्षका हिमाल कुँवरलाई भेटाएका छौँ। त्यसमा तपाईँ देखिरहनु भएको छ बिस्तारामा सुतिरहेका छन्। 20 वर्षको यो जवानी उमेरमा बाबा मम्मीलाई पाल्ने, हुर्काउने, आफू हुर्किने, सँगसँगै खेल्ने, रमाउने, डुल्ने समयमा आज छोरा बिस्तारमा सुतिरहेका छन्। त्यसपनि यो अवस्था देख्दा आमाको मन कस्तो हुन्छ होला? छोराको उपचारको लागि आर्थिक धेरै लाग्छ भन्ने खबर पाइसके पछाडि बाबालाई मानसिक सन्तुलन गुमाउनु भयो। आज बाबाले घर छोडेर कहाँ कहाँ बेपत्ता हुनुहुन्छ। यता आमाले छोरालाई कुरेर बसिरहनु भएको छ, तर छोरा न त बोल्न सक्छन् न त हाँस्न नै सक्छन्। बिस्तारमा सुतिरहेका छन्। त्यसपनि यो अवस्थाको भिडियो हामी तपाईँलाई देखाउँदैछौँ। आमा नमस्ते। नमस्ते। छोराको नाम? हिमाल कुमार। हिमाल कुमार। अनि तपाईँको नाम? मेरो तुलसी कुमार। तुलसी कुमार होइन? हजुर। छोरालाई यस्तो भएको कति भयो? यस्तो भएको त लगभग 5-6 महिना भयो। ए, 5 महिना भयो। बिस्तारामा सुतिरहनु भएको छ 5 महिना पहिलेदेखि है? पहिला त एकदम ठिक थियो कर अलि। हजुर। पहिला पनि दिमागले काम गर्ने थिएन, दोगुरा दोगुर दोगुरा दोगुर गर्थ्यो। त्यसपछि पहिला त अपरेसन भएको अब 8-9 लाख रुपियाँ हो। त्यसपछि उहाँ फेरि अब त्यस्तो हुन हो, अब त्यही दिमाग उहाँको त्यस्तै भएर होला कि। अब छोराको गर्दाखेरि अनि श्रीमान कहाँ हुनुहुन्छ? अब दबाई गर्न लिएर गएको कुरो दिल्लीबाट हराउनुभयो। छोरीहरूले लिएर गएका हुन् कि अब कहाँ भाग्नु कहाँ भाग्नु उसको लागि। छोरालाई छोरालाई हस्पिटलमा छोडेर हामी यहीँ थियौँ, हामी यहीँ घरमै थियौँ। उहाँलाई छोरीहरूले लिएर गएका हुन्। छोरीहरूले अब सुतेको बेलामा अब भाग्नु आएछ। अब कहाँ जानु कहाँ जानु, अहिले 4-5 वर्ष भए हराउनु भयो। त्यसपछि फेरि हामी गइयो, अब यहाँबाट छोडेर अब भेटिनुहुन्छ कि भनेर फेरि हामी गइयो। उहाँ गएर अब यताउति गरियो, अब कहीँ केही अब यताउति केही भएन, थाहै भएन। तपाईँको उमेर कति भयो? म 45-46 वर्ष। 45-46 वर्षको उमेरमा होइन, अहिले न छोराबाट सहारा छ न त श्रीमानबाट सहारा छैन। कहिलेकाहीँ टुक्लुक्का श्रीमान फर्केर आउनुहुन्छ कि भन्ने आशा लाग्छ? लाग्दैन, लाग्छ कि। अब के गर्ने, आशा त कति हो कति लाग्छ। गाउँमा कोही नयाँ मान्छे आउँदाखेरि कतै श्रीमान आउनुभयो कि भन्ने आशा लाग्छ। छोरो अब बाउ त्यस्तो भए पनि अब छोरो त छ भन्ने हुन्थ्यो। यो यस्तो बिस्तारो पऱ्यो, अब कमाएर खान्देला भन्ने अनि यसैलाई अब हेर्नु पऱ्यो अब यो उमेरमा के गर्ने। अब कसरी छोराको उपचार गर्नुहुन्छ? अब छोराको उपचार त कसरी गर्ने, अब त्यत्तिकै अब लिएर हिँडेको कुरो अब सन्चो हुन्छ कि भनेर अब त्यत्रो 8-9 लाख रुपियाँ हामीले अब लगाउने लगाउन सकिन्न। हाम्रो अब केही क्षमता त छैन, न बस्ने बास छ, न अब नानीको घरमा फालिदिन्छु अब, न खाने गाँस छ, अब केही पनि छैन। दुःख धेरै लाग्छ, अब दुःख लाएर के गर्ने। अनि छोराको उपचार श्रीमान हुँदाखेरि गर्नुभएको थियो? श्रीमान हुँदा त गरेको हो नि, पहिला त अपरेसन भएको यसको, अब 8-9 लाख रुपियाँ लायो। त्यसपछि उहाँले अब डक्टरले भनौँ अब यसलाई यहीँ नेपालमा नलाने, यहीँ राख्ने, यहाँ राखे पारे यो बच्छ, यो उहाँ नेपालतिर लगे पार बच्दैन भनेर भनेको। अनि उसले हामीले फेरि अब यतातिर लिएर आइयो, यहाँ ल्याएर अब 2-3 महिनापछि हामीले म लिन आउँछु, अब तिमीहरू यहीँ बस भनेर भन्न उहाँले। अब उहाँको हामी यहाँ छोडेर उहाँ फेरि उहाँ गएपछि अब उहाँ पागल हुन फेरि, उहाँको पनि त्यत्रो लगाउने लगाइयो उहाँ, अब उहाँलाई नि सन्चो भएन। कहाँ हुनुहुन्छ के रे श्रीमान, के कारणले पागल हुनुभयो? यसको लाइजो हुन, यसको टेन्सनले गर्दाखेरि छोराको पिरले बाबा पागल हुनुभयो। डक्टरले भनेको यो बच्दैन, यसको अपरेसन नगर्ने, यो कोही भरोसा छैन, यसको अपरेसन नगर्ने भनेर भनेको। अब उहाँ छोरालाई अपरेसन नगर्ने भन्नुभएको थियो भनेको अरे डक्टरले। अब बच्दैन भन्दाखेरि अब उहाँले अब त्यही दिमागले तँलाई मैले भन्न सक्दिनँ, अब यो तेरो छोरो बाँच्दैन भन्दै हुनुहुन्थ्यो पहिल्यै, उहाँले भन्नुभएको पहिल्यै। ए, भनेपछि डक्टरले छोरा बाँच्दैन भन्ने खबर पाएपछि तपाईँको श्रीमान पागल हुनुभयो? यहाँ अब हाम्रो त्यत्रो लगाउने लगाउन सकिएन, अब नेपालतिर ल्याइयो। त्यसपछि अब पछि अब उहाँ जानु, उहाँ पागल हुन, उहाँ फेरि त्यस्तो हुन।
अनि कहिले काहीँ छोराहरू बोल्ने छोराले होइन कहिले काहीँ आमा भन्ने केही गर्नुहुन्छ कहिले यसले न यसले त भन्दैन यो त अब यसको त हामीलाई पनि चिन्दैन यसले बाहिरको मान्छे आए पनि चिन्दैन दिसा पिसाब स्वर्ने हो होइन दिसा पिसाब स्वर्ने न दिसा आऊ भन्छ न पिसाब आऊ भन्छ अब के गर्ने अनि आमा कसरी सहेर बस्नु भएको छ न त तपाईँको श्रीमानको साथ होइन आज कमाउने छोरो विस्तारमा छ मनलाई कसरी सम्हाल्नुहुन्छ आमा तपाईँले अब के गर्ने त अब सम्हाल्नै पऱ्यो अब कतिखेर कतिखेर उठेर कहाँ कहाँ जाँदा हुन्छ अब कहिले काहीँ मनले खप्न नसकेर कता कता जाउँ भन्ने हुन्छ एकान्तमा जाउँ भन्ने हुन्छ हुन्छ कसैसित बोल्न मन पनि लाग्दैन हाँ मन पनि लाग्दैन उठेर बुर्क उठेर कहाँ कहाँ त्यसै हिँड्दा हुन्छ अब के गर्नु तपाईँ यता छोडेर जाने भन्यो भने फेरि छोरा होइन झन् तडपिन्छन् कि भन्ने डर लाग्छ कहिले काहीँ त छोरा बिहोस हुने रहेछन् होइन हुन्छ यो बिहोस रातमा दुई तिन फेर पनि हुन्छ पहिला त अझै बढी हुन्थ्यो यहाँ आएदेखि अलिक कम भएको छ त्यही पनि हुन त हुन्छ अब कतिखेर के हुने हो थाहा छैन अनि खाना कसरी खुवाउने हो त उहाँलाई खाना खुवाउने हो खाना खान्न त्यति खाँदै खान्न दुध अब यस्तो लिटोहरू बनाएर यति एक दुई घाँस खुवाइदिए पारो दुधहरू पिन्छ नत्र त्यति खाँदै खान्न अनि आमा अब तपाईँको छोरा बिस वर्षको उमेरको छोरा आज बिस्तारमा छन् होइन तपाईँले पनि ठुलो सपना देख्नु भएको थियो होला छोरालाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर होइन कतिमा पढ्नुहुन्थ्यो पाँचमा पढ्दा पढ्दै बिरामी हुनुभयो होइन पाँचमा पढेर छोडेको हो त्यसपछि फेरि दुई तिन वर्ष भएको थियो यसको दिमागले काम नगरेर डक्टरहरूले पनि अब यसलाई न हामीले सक्दैनौँ यसलाई हामीले अब एक्लै पढाउने कुरो भएन हामी जिम्मेमारी छैनौँ भनेर फेरि हामीले छुट्टाइयो पढाउन पनि दुई तिन वर्ष भएको थियो पढाउन छुट्टाएको तपाईँको अरू छोरा छैनन् अर्को छोरा छ कति वर्षको हुनुहुन्छ त्यस्तै 26-27 वर्षको भयो अनि आमा अब ऊ सँगसँगै हुर्केका छोराहरू होइन कसैका छोराहरू उसका सँगसँगै पढ्ने लेख्ने छोराहरू होइन अरूलाई देख्दा र आफ्नो छोरा विश्राम देख्दा साह्रै मन दुख्छ होला होइन कति दुख्छ कति अब के गर्नु दुख्न त दुख्छ गर अब के गर्ने श्रीमान त्यस्तै हुन छोराले अब यस्तो गर्ला अब कमाएर यताउति गर्ला भनेको छोरो यस्तो भयो के सोचेर मन बुझाउनुहुन्छ मन त बुझाउने त बरोबर के गर्ने त मान्छेले जस्तो भए पनि भोग्नु पर्ने रहेछ होइन जस्तो भए पनि अब सहन खटाउनु पर्यो अनि अर्को छोरालाई के भन्नुहुन्छ भाइको विषयमा उसले त अब के भन्ने मैले सक्दिनँ भन्छ उसले अब त्यस्तै हो आफू आफ्नो ज्यान पाल्ने बाटो गरेछ त्यस्तै हो 28-29 वर्षको भयो बिहादान भएको छैन यदि तपाईँको श्रीमान यता कता तपाईँलाई हेरेर बस्नु भएको छ कतै लुकेर बस्नु भएको छ भने के भन्न चाहनुहुन्छ भिडियो हेरेर बसेको भए खोइ अब के भनौँ घर फर्केर आयौँ दो भन्ने त अब भएको छ के अरे जस्तो तस्तो भए पनि हो के आउनु होला र अब त खै माया मार्सक्नु भएको छ आश त लाग्छ के अरे आउनुहुन्छ कि भन्ने अब त्यही पनि वरपरि आएर अरू गर्दाखेरि अब आश लाग्छ लाग्छ है लाग्छ तपाईँको छोराको अब जतिखेर पनि अब दिसा पिसाब सर्ने खुवाइदिने तपाईँको दिन यसरी नै बितिरहेछ यसरी नै अलिक बितिएछ मेरो त अब हजुर नमस्ते मेरो नाम चाहिँ भुवनजी सी म चाहिँ यहाँ भाउजूको चाहिँ छिमेकी हजुर अनि तपाईँ पनि उहाँको श्रीमानलाई खोज्नको लागि जानुभएको रहेछ होइन कहाँ कहाँ खोज्नुभयो भेट्नु भएको होइन हजुर यहाँ इन्द्रगढतिर हुनुहुन्छ भन्ने हिसाबले म 3 जिल्ला अब स्याङ्जा अब मिरमिरे रिडी अब म 3 जिल्ला बिहान भएर बेलुका आएको बहिनीले लिएर गएको थिएँ भेटेन मैले पुलिसहरूलाई फोटो दिँदै गएँ फोन गरेँ अनि पछि भेटेर आउनुभयो फेरि बहिनीहरूले उपचार गर्छु भनेर लिएर जाँदा इन्डियामै हराउनु भयो हजुर मैले चाहिँ एकदम बिहानदेखि बेलुकासम्म नै उहाँलाई बाइक लिएर 3 जिल्ला भ्याउने गरिको नै घुमेको अनि खासमा चाहिँ उहाँको श्रीमान चाहिँ त्यसरी मानसिक सन्तुलन गुमाउनु पर्ने कारण के रहेछ के बुझ्नु भएको थियो त्यो चाहिँ अब के भन्दाखेरि अब बाबुको लागि धेरै खर्च गर्नुभयो उहाँले अब आफ्नो मतलब क्षमताले नि भेटिनँ घर जग्गा नि घर नि ठ्याक्कै त्यो पहिराको नि जोखिम छ बस्नु नि त्यहाँ त्यस्तै छ खर्च धेरै भयो अब
छोराको एउटा उहाँलाई टेन्सन भयो त्यो हिसाबले अलरेडी मतलब उहाँको दिमाग त्यस्तो भयो जस्तो लाग्छ भनेपछि छोराको टेन्सनले गर्दा हजुर होइन हो भनेपछि परिवार एकदमै नाजुक छ एकदम नाजुक छ अब यस्तै हेरेर बस्नुहुन्छ बिचरा बुढा त्यस्तो छोरा यस्तो त बुढा त्यस्तै भएको भए नि यहाँ भए त कमसेकम हेरेर आएसम्म त सेवा गर्ने थियो होइन तर त्यो सेवा पनि गर्ने मौका भएन उहाँलाई बाबुलाई हेर्ने बस्ने अब यस्तो छ हजुर म त जति सक् के भन्न चाहन्छु भन्दाखेरि जो जोले हेरेर बस्नु भएको छ नि देश विदेशबाट उहाँलाई चाहिँ थोरै थोरै सहयोग पनि गरिदिनु भएन कमसेकम उपचार गर्नुहुँदो उहाँले चाहिँ उपचार गर्ने पैसा छैन सबैले चाहिँ बरु यसलाई सेयर कमेन्ट लाइक के गरेर हुन्छ धेरै धेरै ठाउँ पुऱ्याइदिनु होला प्लस बाबुको लागि केही सहयोग गरिदिनु होला भन्न चाहन्छु हस् धन्यवाद हस् धन्यवाद म छिमेकी हुँ मेरो नाम लक्ष्मण पाण्डे हो हजुर छिमेकी हुँ अब मान्छे सोध्नु अब उहाँको बुढाले मान्छेहरू खोल्नुभयो होइन बहिनी बच्चाको लागि गर्दाखेरि भनेपछि उहाँको उपचार खर्च धेरै लाग्छ भनेपछि उहाँ चाहिँ मानसिक सन्तुलन गुमाउनु भएको रहेछ पागल भएर हिँड्नु भएको छैन मेरो रिक्वेस्ट के हो भनेदेखि कमसेकम गाविस जीविस नगरपालिका यिनीहरूसँग यिनीहरूले मतलब यी सङ्घ संस्था अरू सामाजिक सङ्घ संस्थाहरू जति छन् नि यिनीहरूले पनि एउटा यस्तो बिमारीलाई हेर्न पर्यो होइन अरू छिमेकीले पनि सबैले सक्दो सहयोग गरेर एउटा उपचार गर्ने एउटा उपाय गरौँ भन्ने मेरो भनाइ त्यही हो अरू त अब उहाँलाई पीडा छ त अब बुढाको पीडा भयो छोराको पीडा भयो होइन आफ्नो सम्पत्ति अब त्यो आधा बाटाले खाइदिएको छ आधा पहिरा लगेको छ बस्ने उपाय छैन होइन केही छैन त्यही भएर यो अब देउरगाँ आएर बस्नुभएको छ यो कुरो भनेको अब यो नगरपालिका गाविस जीविस सबैले हेर्नु पऱ्यो कि सबैले हेर्नु पऱ्यो भन्ने कुरो मेरो एउटा भनाइ त्यही हो म चाहिँ उहाँ मेरो साइन दाई हुनुहुन्छ अनि उहाँ म चाहिँ काइलो हो दाई चाहिँ आजभन्दा 2010 चाहिँ यो नानीको अपरेसन भएको थियो अपरेसन हुँदाखेरि तपाईँको समथिङ 13 लाख जति खर्च भयो उहाँको क्षमताले भेट्ने जति आफूले खर्च गर्नु त्यसपछि खर्च गरिसकेपछि अब ऋणहरू चाहिँ अन्त नपताउने अवस्था भइसक्यो र त्यहाँबाट उहाँले चाहिँ आफ्नो मानसिक सन्तुलन गुमाउनु भयो किनभने टेन्सनले गर्दाखेरि त्यहाँबाट फेरि यसको टाउकाको अपरेसन भएको रहेछ डक्टरले भने रहेछ 3 वर्षभित्रमा यसको जो टाउकामा पाइपहरू छ नि त्यो चाहिँ निकाल्नुपर्छ भने रहेछ त्यहाँबाट उहाँको चाहिँ अब मानसिक सन्तुलन गुमाइसकेपछि अब कुनै ऊ भएन हामीहरूको त्यत्रो पनि क्षमता भएन र यो बच्चा चाहिँ त्यो ऊ गर्दाखेरि अहिले मैले यहाँ अब डाक्टर उत्तम पचियासँग पनि लगेर कुराकानी गराउँदाखेरि अब यो उसले गर्दाखेरि पाइपले गर्दाखेरि ऊ क्यान्सर भएको छ भन्ने एउटा रिपोर्ट निकालेर लिएर आएछ क्यान्सर छ हजुर अनि त्यो मैले यो उसलाई पनि हाम्रो नगरपालिकालाई पनि अपिल गरेँ यहाँको हाम्रो ठुलो सबै उसलाई नेताहरूलाई सबैलाई मैले अपिल गरेको छु अब यसलाई चाहिँ अब यसलाई यसको पाइप निकाल्नको लागि हामीसँग त्यत्रो क्षमता त छैन 2-4 लाख रुपियाँ भयो भने मैले कतै लगेर यसको त्यो पाइप निकालेर अगाडि केही बाँच्छ कि भन्ने आशा छ र मैले हजुरहरूलाई यहाँसम्म दुःख दिएको त्यही हो हजुर अनि कतिबाट तपाईँले सहयोग पाउनुभएको भएन बच्चाको विषयमा अहिलेसम्म कुनै केही पनि छैन भर्खरै अब पहिला त यहाँ दाई बिमारी हुनुहुन्थ्यो त्यसपछि अनि छोरीहरूले चाहिँ बुवालाई इलाज गर्नु पऱ्यो भनेर इन्डियातिर लानु भयो बच्चाहरूले लैछन् अनि फेरि लैसकेपछि म यहाँ थिइनँ मलेसियातिर थिएँ रोजगारीको सिलसिलामा अनि लैसकेपछि फेरि अब इन्डियाको सिस्टम 12-1 बजी खाना खाइसकेपछि सबै सुत्ने सिस्टम हुन्छ के अरे अनि उहाँ चाहिँ सबै बच्चाहरूले खाना खाएर कोठा बुवालाई ल्याएर सुताएछन् अनि फेरि कुण्डी बन्द गरेर आफू बच्चाहरू पनि सुतिछन् दाई चाहिँ दिउँसो अब 12-1 बजीको समयमा ढोका खोलेर निक्लेर जानुहुन्छ त्यहाँदेखि अहिले 4-5 वर्ष भयो उहाँ चाहिँ लापत्ता हुनुहुन्छ सम्पर्कविहीन हुनुहुन्छ अब चाहिँ फर्केर आउनुहोला जस्तो आशा पनि छैन किनभने एक त एकदमै मानसिक एकदमै बिग्रिएकै थियो उहाँले मान्छे पनि चिन्नुहुन्थेन त्यसपछि अब यत्रो साल भयो इन्डियाको ठाउँमा हामी जस्तो मान्छे त हराउन सकिन्छ भने उहाँ त अब दिमागै नभएको मान्छे कहाँ जानु के गर्नु भने अहिलेसम्म कुनै निश्चित पनि छैन अब फर्केर आउनुलाई जस्तो पनि लाग्दैन मलाई हजुरले कहिले काहीँ त्यसरी मनाउनुहुन्छ कि भन्ने आशा त उहाँलाई चाहिँ धेरै नै आशा छ बिचरा त्यहाँ फेरि अहिले उहाँको बस्ने घरहरू पनि छैन खाने गाँसहरू पनि छैन म पनि त्यस्तै कसैको अब कुटुको दालो गरेर खाने मान्छे हो अनि यस्तो बच्चासित भाउजूलाई उहाँ अब एक्लै छाप्रोमा गएर बस्नुहोस् भन्नु नि स्थिति पनि छैन अब जस्तो हुन्छ अब आटो ढेँडो जसरी हुन्छ निमेक धिमेक गरेर म चाहिँ खुवाउँला यहीँ बस्नुहोस् भनेर चाहिँ मैले साथमा राखेको छु हस् धन्यवाद हस् जिटिभी हर पल तपाईँको हृदयमा